नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण 3 करोड नेपालीहरुमा पुर्याएर सक्दो सपोर्ट गर्नुहोला। संसद भवनको गेट निरै नो एमसीसी लेखिएको प्रेसर कुकर बम भेटेको छ। नयाँ बानेश्वर स्थित संसद भवनको गेटै निर सडकमा प्रेसर कुकर बम देखिएको वस्तु राखिएको छ। भवन अगाडिको मुख्य सडकमा राखिएको उक्त वस्तु बम नै हो या तर्साउन राखिएको मात्र हो भन्ने यकिन हुन सकेको छैन। प्रेसर कुकरमा नो एमसीसी लेखिएको छ र शंकास्पद रूपमा राखिएको उक्त प्रेसर कुकरबारे नेपाली सेनाको टोलीलाई खबर गरिएको छ। बम बनाएर राखेको भई सेनाको टोली निष्क्रिय डिस्पोजिट गर्नेछ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी दिनेशराज मैनालीका अनुसार अहिले उक्त स्थानमा सुरक्षाकर्मी खटाएको छ भने डिस्पोजको तयारी भइरहेको छ। उक्त मुख्य सडक अहिले बन्द गरिएको छ। व्यापक विरोधका बीच आइतबार संसदमा अमेरिकी सहयोग परियोजना एमसीसी पास गरिएको थियो र त्यसको विरोधमा आज नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा लगायत 6 दलले बन्दको घोषणा गरेका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। व्याख्यात्मक घोषणासँगै एमसीसी अनुमोदन गर्न माओवादी र एकीकृत समाजवादी भए तयार। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू प्रश्न उठेका विषयहरूको संसदबाट व्याख्यात्मक घोषणासँगै अमेरिकी सहयोग परियोजना एमसीसीको पक्षमा मतदान गर्न सहमत भएका छन्। दोस्रो तहका नेताहरूले तयार पारेको व्याख्यात्मक घोषणाको 10 बुँदी मस्यौदामा गठबन्धनका नेताहरू सहमत देखिएका छन् र भोलि आइतबार बिहान 9 बजे सत्तारूढ गठबन्धनको बैठक बोलाएको छ। त्यो बैठकमा यही सहमति भई सत्तारूढ गठबन्धनको समर्थनमा मिलेनियम च्यालेन्ज कन्फ्याक्ट एमसीसी संसदबाट अनुमोदन हुनेछ भनी 5 दलीय गठबन्धन पनि जोगिनेछ। यद्यपि माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसीको पक्षमा मतदान गर्न सहमत नभई गठबन्धन टुट्ने र एमालेसँग सहकारी हुन सक्ने कांग्रेस नेताहरू बताउँछन्। एमसीसी अनुमोदनका पक्षमा रहेको कांग्रेसले पछिल्लो समय एमालेसँग निरन्तर संवाद गरेको छ र शनिबार पनि कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा र केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की बालकोट पुगेका थिए। एमाले नेतासँग सकारात्मक छलफल भए पनि साझा सत्तारूढ गठबन्धनको निर्णय भएकोले कुनै सहमति नभएको एक नेताले बताएका छन्। एमसीसीकै कारण गठबन्धन टुट्ने र कांग्रेसले एमालेसँग सहमति गर्ने सम्भावना बढेपछि माओवादी केन्द्र र एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू सक्रिय भएका थिए। शुक्रबार बिहान अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले गृहमन्त्री बालकृष्ण खाँडलाई फोन गरेर व्याख्यात्मक घोषणामा सहमति जुड्न सक्ने संकेत गरेका थिए। गृहमन्त्री खाँडे पार्टी मन्त्री महामन्त्री गगन कुमार थापासँग संवाद गरी जसले व्याख्यात्मक घोषणाले प्रस्ताव अघि सारेका थिए। त्यही दिन दिउँसो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री देउवालाई भेटेर आफूहरूले विरोध गर्दै संसद बैठक बहिष्कार गर्ने र ध्वनि मतका आधारमा एमसीसी अनुमोदन गर्ने प्रस्ताव गरेका थिए। तर देउवा निश्चित हुन सकेनन्। बरु एमसीसीमा प्रश्न उठेका विषयहरूको व्याख्यात्मक घोषणा गर्ने र सत्तारूढ दलहरूको सहमतिमै अनुमोदन गर्ने विकल्पमा छलफल अघि बढ्यो। शनिबार कांग्रेस र महामन्त्री गगन कुमार थापा र गृहमन्त्री खाँड, माओवादी नेता एवं अर्थमन्त्री शर्मा र नेता शक्ति बस्नेत, एकीकृत समाजवादीका नेता विरुद्ध खतिवटा र राजकुमारी झाँक्री, अन्तर्राष्ट्रिय कानूनका जानकार अधिवक्ता गोविन्द बन्दी लगायतको थप गृह कार्य गरे। नेताहरूले व्याख्यात्मक घोषणामा के राख्ने भनेर मस्यौदा तयार पारेका छन्, जसमा मिलेनियम च्यालेन्ज कन्फ्याक्ट एमसीसी सम्झौता गर्दा नेपाल कुनै पनि सैन्य गठबन्धनको अंग नहुने लेखा परीक्षण नेपालको महालेखा परीक्षकले गर्छ जस्ता विषय प्रष्ट उल्लेख गरिएको छ। भिएन कन्भेन्सनका साथै नेपालको सन्धि ऐन अनुसार तयार पारिएको भनिएको व्याख्यात्मक घोषणामा संगठन सहमत भए मन्त्री परिषद बैठकले पास गरेर संसदमा लैजाने निर्णय गर्छ। एमसीसी सम्झौतासँग अनुमोदन गरेर सरकारले अमेरिका मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई जानकारी गराउँछ। त्यसपछि एमसीसी कार्यान्वयनमा लैजाँदा व्याख्यात्मक घोषणालाई स्वीकार गरेको मानिने नेताहरू बताउँछन्। व्याख्यात्मक घोषणाको मस्यौदा बारे दोस्रो तहका नेताहरूले शनिबार साँझ शीर्ष नेताहरूसँग छलफल गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कुमलटारमा भएको छलफलमा नेताहरू व्याख्यात्मक घोषणासँगै एमसीसी अनुमोदन गर्न सकारात्मक देखिएका छन्। एकीकृत समाजवादीका नेता झलनाथ खनाल र माओवादी नेता नारायण काजी श्रेष्ठले भने प्रश्न उठाएका थिए। दुवै नेताले व्याख्यात्मक घोषणा बारे बुझ्न समय चाहिने बताएका थिए। तर प्रचण्ड र माधव नेपाल यही विकल्पमा जान सहमत देखिएको एक नेताले बताए। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले पनि साझा पार्टी नेताहरूसँग बालटारमा छलफल गरेका छन् र भोलि 9 बजे सत्तारूढ गठबन्धनको बैठक बोलाएको छ। भोलि गठबन्धनको बैठकमा एउटा समय भयो भने अघि वर्षौं नभई त्यो पनि व्याख्यात्मक घोषणाको विकल्प खेर जान्छ। कांग्रेसका एक नेताले भने त्यो अवस्थामा कांग्रेस र एमाले बीच सहमति हुन सक्छ। कांग्रेस नेताका अनुसार सत्तारूढ गठबन्धनकै नेताहरूले एमसीसीको पक्षमा मत दिने बताएका कारण एमालेसँग कुनै सहमति भएको छैन। तर माओवादीले एमसीसीको पक्षमा मत दिने निर्णय गर्ने भने दुई दल बीच सहमति हुन धेरै समय चाहिँदैन। नेताहरूका अनुसार एमाले नेतृत्वलाई एमसीसीको पक्षमा उभिन कुनै अप्ठ्यारो छैन। अहिले गठबन्धन टुट्ने आगामी चुनावमा कांग्रेससँग माओवादी केन्द्र र एकीकृत समाजवादीको गठबन्धन पनि नहुने भएकाले एमाले नेतृत्व एमसीसी संसदबाट अनुमोदन गर्ने तयारी, कांग्रेससँग सहकारी गर्ने तयारी देखिएको छ। एक नेता भन्छन् माओवादी केन्द्रले भोट नहाल्ने हो भने हाम्रो सबै कुरा टुङ्गिन्छ, त्यसैले उहाँहरूको निर्णय पर्ख्यौं भन्ने भएको छ। प्रधानमन्त्री देउवा नआएका कारण आफ्नै निवास बालकोटमा भएको छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओली पनि सहभागी भएनन्। यद्यपि अरू नेताहरू बीच भएको छलफलपछि दुवै दलका नेताहरूले आफूहरूलाई संवादमा
रहेको बताएका छन्। हामीले आज पनि प्रतिनिधि सभालाई सुचारू गर्नु, एमसीसीलाई राष्ट्रिय सहमतिका साथ अनुमोदन गरेर मुलुक महत्त्वपूर्ण विषय एक ठाउँमा उभिन्छ भन्ने सन्देश दिउँ भनेर प्रस्ताव गर्यो र सरकारका प्रवक्ता समेत रहेका कार्कीले भने उहाँहरूले पुरानै कुरा दोहोर्याउनु भएको छ। 23 भदौदेखि बेलमा नाराबाजी गर्दै आएको एमाले भने माधव कुमार नेपाल सहितका 14 सांसदलाई पदमुक्त गरेको सूचना टाँसेको वा सभामुखले राजनीतिमा राजीनामा दिएको अवस्थामा मात्र संसद सुचारू हुन सक्ने अडान लिएको छ, अन्यथा नियमित प्रक्रिया भाग लिन नसक्ने भन्दै एमाले महासचिव शंकर पोखरेलले भने जुन दिन संसदमा प्रवेश गर्ने वातावरण बनाउनु भएको छ त्यो दिनदेखि हरेक विषयमा स्पष्ट दृष्टिकोणका साथ प्रस्तुत हुन सकेको छ भनेका छन्। उनले अघि भने एमसीसीको अनुमोदनमा प्रतिपक्षको सहयोग खोजिराख्नु भएको छ। हामीले गठबन्धनको तर्फबाट एउटा राय बढाउनु पर्ने भनेका छौँ जसमा सरकारको राय एक हुन्न तबसम्म प्रतिपक्षलाई बोलाइरहने बाध्यता रहन्न। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कुरा उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौँ। नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौँ। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौँ। हामी पनि सबै मिलेर पलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौँ। पुरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोरा छोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन्। विगत अन्दाजी 3 महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा त्यति धेरै मन नलगाउने एकोहोरो जस्तो बस्ने गर्दै आइरहेकाले नाबालक छोरीलाई के भएछ भनी म समेतले कुरा गर्न खोज्दा छोरीले आफ्नो कुरा खुलाउन चाहिनन् र म समेतले छोरीको पहिचान, पहिलाको र हालको स्वभाव तथा आफ्नो कलाकारिता प्रतिको नौरास्यता देखेपछि उनलाई निकै अनुरोध गरी पश्चाताप निजले आफ्नो घटनाको बारेमा बताए अनुसार हामीले जाहेरी दिएका व्यक्ति नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल्सासँग मिति 2077 6 महिना 22 गति काठमाडौँ पिपुल बर बोटको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाट नै फेसबुक आइडी र फोन नम्बर समेत आदान प्रदान भएको रहेछ। कविक रूपमा नाबालक छोरीसँग भेट हुँदा निजपूर्ण विक्रम शाहले देखावटी रूपमा माया प्रेम गरेको बहन गरी भिडियो सुटिङ तथा अन्य भेटघाटको क्रमलाई बधाउँदै लागि धेरै नै रेखदेख हेरचाह गरेको जस्तो गर्दै आएका रहेछन्। निजपल शाह र मेरी नाबालिका छोरीले संयुक्त रूपमा धेरै म्युजिक भिडियोमा सँगै मोडलको रूपमा काम गर्ने क्रममा पोखरा चितवन बागलुङ तनहु समेतका स्थानमा सुटिङ सकेर राति होटलहरूमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेकोमा छोरीले असहमति जनाएका कारण असफल हुन नसकेको रहेछ। यस क्रममा 2077 12 महिना 31 गति बागलुङ जिल्लाको गलकुट महोत्सवमा प्रतिवादी पूर्ण विक्रम शाह, दुर्गेश थापा समेतका कलाकारसँग मेरी नाबालिका छोरी पनि गाडीमा बागलुङको गलकुट गएको उक्त स्थान जाँदा र फर्कँदा निज प्रतिवादी र मेरी छोरी एकै सिटमा यात्रा गर्दाको बखत समेत बाल यौन दुरुपयोग गरी संवेदनशील अङ्गमा चलाउने, जिस्काउने, समात्ने जस्ता कार्य समेत गरेका र मिति 2068 जिम 1 महिना 2 गते काठमाडौँ पुगी छोरी आफ्नो कोठामा गई बसिन् र काठमाडौँको बसाइमा सामान्य भेटघाट समेत गर्दै आएका रहेछन्। त्यसपछि छोरी घरमा आई 1 हप्ता अघि बसे पश्चाताप निज प्रतिवादी पूर्ण विक्रम शाह पल्साहाले फोन गरी सुटिङको लागि म पोखरा आउँदैछु, तिमीलाई म भेट्छु भनी पोखरा स्थित लेक साइडमा भेटघाटको लागि बोलाएको। भेटघाट गरी लकडाउनको हल्ला चलेको हुँदा छोरी पनि काठमाडौँ जानुपर्ने भएको हुँदा मिति 2068 1 महिना 14 गते साँझ 12 बजी पोखराबाट काठमाडौँ फर्किने क्रममा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 दुली गैडा स्थित प्रतिवादीको चिन्जानको व्यक्ति प्रदीप थापाको घरमा बसेका अवसरमा नाबालिका छोरी दिनभरिको थकानले खाना खाएपछि उक्त घरको दोस्रो तलामा सुत्न गएकी र प्रतिवादी पूर्ण विक्रम शाह र कमल खत्री भनी व्यक्ति सोही घरको छुट्टी कोठामा राति अन्दाजी 11 बजेसम्म रक्सी खाएर बसेको र राति अन्दाजी 12 बजेतिर निज प्रतिवादीले छोरीको मेसेन्जरमा म तिम्रो कोठामा आउँछु भनेर मेसेज गरेको र तुरुन्तै छोरीको कोठा ढक ढक गर्न आएका रहेछन्। छोरीले कोठा खोलिदिए पश्चात निज प्रतिवादी छोरी श्रुतिको कोठामा आएर छोरीलाई ललाई फकाई माया प्रेम गरेको बहाना बनाई तिमीले काठमाडौँको कोठा सर्न पर्यो, म तिम्रो कोठामा दिनदिनै आउँछु, तिम्रो बारेमा नराम्रो कुरा सुने भने मैले राम्रो मान्दिन भनी उमेर पुगेपछि विवाह गर्छु, धोका दिन्न भन्ने विश्वास दिलाई छोरीको असहमति
हुँदाहुँदै पनि जबरजस्ती करणी गरेका रहेछन्। छोरीलाई माया गरेको देखाउनको लागि वारदाताको भोलिपल्ट घोर बाराही मन्दिर समेत घुमाई दुली गैंडाको सुटिङ सकेर काठमाडौँ गएका रहेछन्। पल्साहाली पोखरा स्थित होटलमा प्राइममा र चितवन स्थित गैंडाकोट रिसोर्टमा पटक पटक गरी करणी गरेको हुँदा यसरी मेरी नाबालिका छोरीको हेरविचार गरेको बहाना समेत गरी माया प्रेमको झुट नाटक गरी करणी गर्ने निजपूर्ण विक्रम शाह पल्साहालाई कडा कारबाही गरी कानुन बमोजिम पीडितलाई क्षतिपूर्ति समेत दिनलाई भराइ पाऊ। कानुन अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकासँग सहमतिमै राखिएको शारीरिक सम्बन्ध पनि करणी गायिका नाबालिका उमेरले 17 वर्षकी भएकी छन्। तनहुँ प्रहरीले पल्साहालाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त छ। जाहेरी दर्ता गर्नु अघि प्रहरीले नाबालिकाको अडियो भिडियो बयान समेत लिएको थियो। यसअघि पनि नाबालिकाले पल विरुद्ध जाहेरी दिन कदम चालेकी। केही दिन अगाडि उनी कास्के प्रहरीमा जाहेरी लिन पुगेको थिइन्, तर प्रहरीले अन्तिम पटक घटना हुँदा भएको हो त्यहाँ उचुरी गर्नुपर्ने बताएको थियो। यसबीचमा पल्ली नाबालिकालाई बिहेको आश्वासन दिएर थामथुम पारेपछि उनी रोकिएकी थिइन्। नायक पलले एउटा कुराकानीमा नाबालिकासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकारोक्ति गरेको अडियो सार्वजनिक भएको थियो र नाबालिका 17 वर्षकी छिन्। नेपालको कानुनले 18 वर्षभन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करणी मान्छ। कानुनमा कडा सजायको व्यवस्था छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्वीकार गरेका छन्। ती गायिका गर्भवती नभएका कारण आफूले सम्बन्धलाई स्वीकार गरेका छन् र ती गायिका गर्भवती नभएका कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै गर्लफ्रेन्ड रहेको अडियोमा पलको भनाइ सुन्न सकिन्छ। गायन क्षेत्रमा अघि बढिरहेकी आफूलाई प्रेमको नाटक रचेर पलले अन्याय गरेको भन्दै ती गायिका प्रहरी कार्यालयमा पुगेकी हुन्। यसअघि उनलाई पलले 2 वर्षदेखि बिहे गर्छु भन्दै आफ्नो प्रभावमा राखेका थिए। यही क्रममा एकजना ठुलो मिडियाका पत्रकारले उनलाई पलसँग भिडियो खिचाएर उनीहरू आपसमा मिलेका छन् भन्दै पललाई जोगाउन र गायिकालाई होस्टाइल गराउन युट्युबमा भिडियो अपलोड समेत गरेका थिए। तर मंगलबारदेखि ती गायिका कानुनी प्रक्रियामा जान तयार भइन्। उनी मंगलबार नै काठमाडौँबाट तनहुँतर्फ लागेकी थिइन्, तर मंगलबार साँझ तनहुँ जीप प्रकारले बुबाको पनि हस्ताक्षर चाहिन्छ भनेपछि बुधबार मात्रै जाहेरी दर्ता भएको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। समीक्षाको संवेदनासँग खेल्ने अधिकार तपाईँलाई कसले दियो? न कसैको समर्थन न कसैको विरुद्ध साक्षी किनारमा बसेर घटिरहेका घटनाक्रमलाई निहाली रही उदाङ्गो हुँदै गर्दा समाजमा नियतिको एउटा पर्दा कतै खोचिरह्यो कतै पोलिरह्यो। बारम्बार मन नलागेको होइन कसैको पछि र कसैको विपक्षीमा बोल्न, तर केही पढेकै भरमा केही सुनेकै भरमा कसैप्रति धारणा बनाउनु सानो कुरा होइन। म सानै कुरामा हराइरहने मान्छे यति ठुलो हिम्मत गरी हाल्न सकिन। मैले हेर्दा हेर्दै यो समाजले गिजोली रह्यो। एउटी किशोरीको मन खेलिरह्यो। उसको संवेदनासँग पत्रकारिता गरेर पकाएका अग्रली पनि छोडेनन्। उसले भुल्न खोजिरहेका घाउ लागेको खाटो कोट्याउन, तर उसलाई कसैले सोधेन कति को खायो तिम्रो मुटुमा हामीले बोलिरहेका शब्दले बोल्यो कि बोलेन? तिम्रो छातीमा हामीले गरिरहेका प्रश्नले आँच आयो कि आएन? तिम्रो स्वाभिमानतामा खास हामीलाई उसको संवेदना स्वाभिमान र मनसँग सरोकार नै थिएन, मात्रै सरोकार थियो उसले बोल्ने कन्टेन्टसँग। त्यसैले त कार्यक्रममा यो कि त्यो भनेर पटक पटक रोज्न बोल्न र सम्झन लगाइरह्यौँ। उसको मुटुमा खिल बनेर बसेको एउटा नाम म मेरो सङ्घर्षको कथा भन्न आएको, म मेरो सफलताको खुसी बाँड्न चाहन्छु भन्दा पनि फलानुसँगको सम्बन्ध के हो भनेर गरेका प्रश्न र उनको पीडा मिश्रित हाँसो बेचेर कति कमाए होलान् प्रश्नकर्ताले। उनीहरूले नै गरेका प्रश्न त्यही प्रश्नबाटै गिजो लिएर आएका उत्तरमा एउटी किशोरीको पीडा निचोरिएर आएको देखे कि देखेनन् होलान्। उनीहरूले मलाई हिजो आज समीक्षा अधिकारीको नाम पल्सासँग घाँसेर सार्वजनिक भइरहेका विभिन्न स्क्यान्डलले नराम्रोसँग बिथोलिरहेको छ। थुप्रै भिडियो अन्तर्वार्तामा बोल्दै गर्दा शब्दमा सफाई र अनुहारमा देखिने पीडाको रेखा राम्रोसँग पढेको छु। उसको मुहारमा सामाजिक सञ्जालमा हेर्छु उनको नाम जोडेर बनाएका टोल दिएका प्रतिक्रिया लगाएका लान्छास न्यायाधीश भनेर गरिदिएका फैसला म हेर्ने पढ्ने र सुन्ने मान्छेका जिउमा त काँडा उम्रिन्छन्। कति गाह्रो हुँदो हो र कलिलो चेतनाले यी सबै कुरा स्वीकार गर्न। तपाईँ हामीले सोधेका प्रश्नको भारीले थिचिएर तपाईँ हामीले दिएका प्रतिक्रियाको छेडी कसरमा अल्झिएर तपाईँ हामीले लगाएका लान्छालाई सहन नसकेर उनले समातिन् भने जिन्दगीको गलत बाटो त्यसको जिम्मेवारी कसले उठाउने? समीक्षालाई कन्टेन्ट बनाएर मार्केटमा फैलिरहेका हामी मध्ये कतिले उनलाई सुझाव दियौं तिमीले कानुन लडाई लड्नुपर्छ भनेर प्रहरीमा उजुरी गर्न गएकी छोरीलाई तिम्रो करियर सकिन्छ भयो छोडिदेऊ भनेर चिन्ता व्यक्त गर्ने उनका बुबा आमालाई हामी मध्ये कतिले आत्मबल दियौं एउटी छोरीको करियर र इज्जत योनिमा सीमित हुँदैन भनेर आफ्नी छोरीका बारेमा आएका अनेकन समाचार पढेर कतिपय मुर्छा परे होलान्। बाबु आमा हामीले हेक्का राखेका छौं कसले अधिकार दियो एउटा नाबालिकाको अनेकन गोपनीयता सार्वजनिक गर्न? एक नाबालिकालाई मिडियाको
कठघरामा उभ्याएर आफ्नो दुनो सोझाउने नाउँमा आफू अनुकूल धारणा उकल्न लगाउनु ऊ माथिको हिंसा हो कि होइन? कानूनले त नाबालिकाको निर्णय क्षमतालाई अधिकारी मान्दैन। त्यसको कानूनले नदीको अधिकार तपाईलाई कसले दियो? त्यसैले आज लेख्दै गर्दा विचार गरौँ। कतै यही शब्दले दिएको मानसिक टर्चरले कसैको जीवन क्षतिमा अर्को शब्द खर्चिनु पर्यो भने कसैको पक्ष वा विपक्षीमा बहस गरिरहँदा सोचौँ। मेरो भनाइले पीडितलाई झन पीडित बनाइसकेको छैन, बरु सबैले कानूनी लडाई लागि सुझाव दिउँ। पीडितले न्यायबाट वञ्चित हुन नपरोस् भन्ने कित्ताबाट कानूनी कठघरामा सहयोग गरौँ। केही गलत भएको छ, कोही अन्यायमा परेको छ, समीक्षाले बारम्बार फेरिरहने प्रतिक्रिया उनी पलबाट होस्टाइल भइरहेकी छिन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। हामी उनको पीडालाई मिडियामा सामाजिक सञ्जालमा प्रचारबाजी गर्दै त्यहाँ आएका शेयर, कमेन्ट र उनले बोलेका कन्टेन्टले कमाएको